नमो रत्नत्रयाय। आज पनि वज्रयान महासंघको प्रस्तुति वज्रयान सन्देश र वज्रयान बलाकुसारी कार्यक्रम लिएर म राजेन्द्र मान वज्राचार्य तपाईहरु सम्मुख उपस्थित भइसकेको छु। आजको कार्यक्रममा म तपाईहरुलाई बुद्धका तीनवटा स्वरूप त्रिकायलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। बुद्ध अथाह अपार जहाँ पनि हुन्छ। यसैलाई हामीले हृदयंगम गरेर हामीले अहिलेको परिस्थिति कोभिड-19 महामारीमा हामीले आफूलाई मानसिक रूपमा स्वस्थ राख्नको निमित्त यो विविध ज्ञान हामीमा आर्जित गर्न सक्यो भने, विविध ज्ञानलाई हामीले हाम्रो दिमागमा परिष्कृत गर्न सक्यो भने हाम्रो सुस्वास्थ्य र समृद्धि अवश्य पनि अगाडि छ र कोभिड-19 लाई हामीले परास्त गर्न सक्छौं, निर्मूल गर्न सक्छौं। यिनै कुराहरूलाई ध्यानमा राखेर म आजको त्रिकाय बुद्ध अर्थात् धर्मकाय, सम्भोगकाय र निर्माणकायलाई प्रस्तुत गर्न गइरहेको छु। बौद्ध धर्म भनेको यो धर्म वास्तविक रूपमा धर्म नभइकन यो ज्ञान हो। त्यसैले ज्ञान प्राप्त भनेको हामीले बुद्धत्व प्राप्त गरेपछि मात्रै प्राप्त गर्न सकिन्छ। ज्ञान आर्जन हामीले निरन्तर रूपमा गर्न पनि सकिन्छ र यही चाहिँ ज्ञान आर्जन गर्ने सन्दर्भमा हामीले बुद्ध धर्मलाई जब ज्ञान भनेर भन्यौं, धर्म भनेको यो सिद्धान्त हो अनि बुद्ध धर्म भनेपछि सिद्धान्तहरूको ज्ञान। जब हामी सिद्धान्तहरूको ज्ञान भनेर भन्दछौं र बुद्धका तीनवटा काय अर्थात् तीनवटा स्वरूप, काय भनेको त शरीर हो, तर यहाँ चाहिँ बुद्धका त्रिकाय भनेपछि यो तीनवटा स्वरूप भनेर भन्न खोजिएको छ। र बुद्धका तीनवटा स्वरूप पनि चाहिँ केले चाहिँ सृजना हुन गर्छ भन्दाखेरि त्यो पनि हेतु फलकै कारणले सृजना हुने गर्दछ। किन भन्दाखेरि बुद्ध धर्ममा हेतु फल अर्थात् कज एन्ड इफेक्ट भनेको सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ, जसमा हामी हेतु फल भन्न साथै पञ्चतत्वको व्यावहारिक नैतिक ज्ञानहरू, चतु आर्य सत्यको ज्ञान, चतु ब्रह्म विहारको ज्ञान, आर्य अष्टाङ्गिक मार्गको ज्ञान, सत पारमिताको ज्ञान, दश पारमिता, पञ्चशील, दशशील र अन्तमा द्वादश प्रकृति समुत्पादको ज्ञान, जुन ज्ञानको प्राप्तिले हामीले भवचक्रको पूर्ण ज्ञान प्राप्त गर्न सकिन्छ र भवचक्रबाट मुक्त हुनको निमित्त र निर्वाण मार्गमा लाग्न सकिन्छ। निर्वाण प्राप्त गर्नु भनेको नै बुद्धत्व प्राप्त गरेपछि मात्रै हामीले प्राप्त गर्न सकिन्छ, जसलाई सम्यक सम्बोधि ज्ञान भनेर पनि भन्ने गरिन्छ। हो आदरणीय दर्शकवृन्द, वज्र सत्व अभ्यासमा रहेर वज्र सत्वको भूमिकामा पदार्पण गरेपछि हामीले त्रयोदश भुवनको ज्ञान पनि प्राप्त गर्न सकिन्छ र त्रयोदश भुवनको ज्ञान प्राप्त गरेको व्यक्तिलाई गुरु वज्र सत्व भनेर भन्ने गरिन्छ र गुरु वज्र सत्वकै स्वरूपमा सम्पूर्ण ज्ञान प्राप्त गरेर गुरु वज्राचार्य हुने गरेको म यहाँहरूलाई जानकारी दिन चाहन्छु। तर अहिलेको यो 21औं सदीसम्म आइपुग्दाखेरि गुरु वज्राचार्य भनेर बाबुआमा वज्राचार्यको छोरा वज्राचार्य हुने यो कानुनको प्रावधान भयो। अर्को ज्ञान व्यावहारिक रूपमा वास्तविक रूपमा ज्ञान आर्जन गरेर गुरु वज्राचार्य हुने भयो। यो दुईटा महत्त्वपूर्ण परिवर्तन र अथवा चाहिँ यो भेदलाई तपाईले बुझ्न सक्यो भने बाउको छोरा वज्राचार्य भयो, बाउको छोरी वज्राचार्य भयो भने त्यसलाई वज्राचार्य भनेको यो संविधान त कानुन त मात्रै मान्य हुने गर्दछ र धर्म दर्शनको सिद्धान्त अनुसार बाउको छोरा बाउमा वज्राचार्य भयो भन्दैमा छोराछोरी वज्राचार्य हुँदैन, जसको ज्वलन्त उदाहरण तपाईहरुले धेरै प्राप्त गर्न सक्नुहुन्छ। जुन चाहिँ गौड देशका राजा प्रचण्ड देव अब
गौडेशका राजा प्रचण्डदेव भनेपछि वज्राचार्य त पक्कै भएन, तर ज्ञान आर्जनको कारणले गर्दाखेरि आचार्य शान्तिकराचार्य अर्थात् शान्तिकर वज्राचार्य हुन पुग्यो। त्यसै गरेर तपाईहरुलाई थाहा छ प्राध्यापक विद्यामान शाक्य उहाँको पुर्खामा वज्राचार्य थियो भने कारणवश जुन अभिषेक प्राप्त नगरेको कारणले उहाँ शाक्य हुनुभयो। यस्ता धेरै नै घटनाहरू छन् र जुन चाहिँ यो ओमबालका द्विजवर उपाध्याय अर्थात् दुईवटा धर्म अङ्गालेका व्यक्तित्वको रूपमा ब्राह्मणहरू त्यहाँको वज्रयान बौद्ध धर्मको सम्पूर्ण ज्ञान प्राप्त गरेर वज्राचार्य हुन पुग्यो। अब यही सन्दर्भमा म आज तपाईहरुलाई यो त्रिकायको सन्दर्भमा केही कुरा केही जानकारी दिन गइरहेको छु। यो छोटो मिठो भने जस्तै जानकारी दिने कार्यक्रमहरूको रूपमा वज्रयान सन्देश र वज्रयान भलाखुसियारी कार्यक्रम बुद्ध जयन्तीको दिनदेखि तपाईहरु समक्ष प्रस्तुत गर्ने जमर्को गरेको हो। विदेशीको दृष्टिमा जब हामीले बौद्ध धर्मको ज्ञानलाई बुद्ध धर्मको ईश्वरवादको देवतामा केन्द्रीकृत नभइकन दर्शन ज्ञानमा आधारित भएको धर्म भनेर भन्नको निमित्त हामी सक्षम हुनेछौँ, त्यो बेला त्यो विदेशी व्यक्ति पनि पूर्ण रूपमा बुद्ध धर्ममा नै समाहित हुने गर्दछ। विशेष गरेर बुद्ध धर्ममा लाग्ने व्यक्तित्व भनेको साइन्स पढेका विद्यार्थीहरू, त्यसमा पनि फिजिक्सका विद्यार्थीहरू जसले चाहिँ यो फिजिक्स पढेको छ उसले बुद्ध धर्ममा अलिकति चाहिँ ज्ञान प्राप्त गर्यो भने आफ्नो जीवनलाई नै बुद्ध धर्ममा समर्पण गर्ने गर्दछ। यसै सन्दर्भमा म चाहिँ टोनी व्हिलर र रिचार्ड एभरेस्टले लेख्नुभएको एउटा गाइडबुक नेपाल भन्ने गाइडबुकमा रहेको एउटा वाक्य पनि सुनाउन चाहन्छु, जसमा यो लोनली प्लेनेटले प्रकाशन गरेको छ र त्यो गाइडबुकमा के लेखेको छ भन्दाखेरि उहाँहरूले बुद्धिज्म इज नट ए रिलिजन since it is not centered on a god but a system of philosophy and a code of morality। अब यसबाट पनि बुद्ध धर्म के हो भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ। अब यी सबै कुराहरूलाई चाहिँ बुझ्ने बेलामा बुझाउने बेलामा म चाहिँ त्रिकाय भनेको के भनेर जानकारी दिन संक्षेपमा जानकारी दिने प्रयास गर्छु। धर्मकाय शाक्यमुनि बुद्धको रूप धर्मकाय हो र सूक्ष्म तशिष्ट काय स्वाभाविको मत संभोग काय विभूता हेतुर्यथेष्ट भोगेन, अर्थात् व्यक्ति विशेषको शरीर परमार्थभूत शरीरको रूपमा जब देखा पर्छ, स्वाभाविक शरीर कायको रूपमा जब देखा पर्छ, स्वभाव शरीरको कायको रूपमा हुन्छ, यसैलाई धर्मकाय शरीर भनेर भन्ने गरिन्छ। तर धर्मकाय शरीर अनन्तर अपरिमेय भई सम्पूर्ण जीव र जगतको व्याख्या पनि हुने गर्दछ। यसै अवस्थालाई हिन्दू धर्ममा पनि ईश्वर भन्ने गरेको हामीले पाउँछौँ। तर यो अवस्थाजन्य सृजनाबाट धर्मकाय स्वरूप र हिन्दू धर्मको ईश्वरवाद एक रूपता आयो भने बुद्ध धर्म अनात्मावादी हो, हिन्दू धर्म आत्मावादी। बुद्ध धर्मले यो चाहिँ निरन्तर क्षणभङ्गुरको रूपमा अघि बढिरहन्छ, उत्पत्ति र विनाश भइरहन्छ भनेर भन्छ भने हिन्दू धर्मले अजर अमर र अकाट्य भनेर भन्ने गर्छ। फरक यहीँनिर छ, तर स्वरूप एउटै हो। मानव बुद्ध तथा वास्तविक जाने सिद्धा गुरुहरूको शरीर समान धर्मकायको हुने गरेको म तपाईहरुलाई जानकारी दिन चाहन्छु। ज्ञानमा कमी आउने बेलामा
धर्मकाय शरीर सानो तथा सूक्ष्म हुने गर्दछ। त्यसैले हो ज्ञानमा जब जब कमी आयो, यो चाहिँ विपश्वी बुद्धको समयमा विपश्वी बुद्ध 80,000 वर्षसम्म चाहिँ जीवित रहनुभयो र त्यो बेलाको ज्ञान विशाल थियो। विशाल ज्ञानलाई नै यो विशाल बुद्धत्व भनेर भन्ने पनि गर्दछ। र अहिले शाक्यमुनि बुद्धको समयसम्म आउँदाखेरि आजको 21औं शताब्दीसम्म आउँदाखेरि हामी यो साधारणतया 80 वर्षको जीवनकाललाई हाम्रो जीवनकाल भन्ने गर्छौँ। यसै कुरालाई आचार्य नागार्जुन सिद्धाका चाहिँ अनुसार चाहिँ के भन्ने गर्दछ भन्दाखेरि भव सन्ततिको विचार रहेसम्म तथागत चर्याको विचार गर्न सकिन्छ भनेर आचार्य नागार्जुन सिद्धाले चाहिँ भन्नुभएको छ। तसर्थ भव सन्ततिको चरम अवसानबाट धर्मकायको सृजना हुने गर्दछ। अर्थात् अँध्यारोको ज्ञान नभएसम्म उज्यालोको ज्ञान हुँदैन। अनुभूति गर्न सक्नको निमित्त अनुभव हुनु पर्यो, रियलाइजेसन चाहिँ हामीले गर्न सक्नु पर्यो। त्यस कारणले जतिसुकै ज्ञानले सम्पन्न भए पनि त्यो ज्ञानलाई उपयोग गर्न सकेन भने त्यो अवस्थालाई धर्मकाय भनेर भन्न मिल्दैन। आफूमा प्राप्त ज्ञानलाई उपयोग गर्न सकिने अवस्थालाई हामीले धर्मकाय भनेर भन्ने हो। धर्म तो बुद्ध द्रष्टव्य धर्म काया ही नायका धर्मता चाप्य विज्ञाया नसा शक्य विजानितुम। अर्थात् कोहीसँग पनि आश्रित नभइकन निस्वभाव भएर जगत सट्टो प्राणीको हित र रक्षा गर्न परमार्थ सत्यको ज्ञान प्राप्त गरेर अगाडि जाने व्यक्तित्व नै धर्मकायको स्वरूपमा हुने हुँदाखेरि शाक्यमुनि सिद्धार्थ गौतम राजकुमारबाट धर्मकायको रूपमा बुद्ध हुनुभएको हो, इन्लाइटेनमेन्ट हुनुभएको हो, बुद्धत्व प्राप्त गर्नुभएको हो, सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभएको कारणले बुद्ध हुनुभएको हो भनेर हामीले धर्मकायको रूपमा शाक्यमुनि बुद्धलाई चिनाउन सकिन्छ। त्यसै गरेर सम्भोगकाय अर्थात् चाहिँ बोधिसत्व र बोधिसत्व चर्यामा परेकाहरूलाई यो सम्भोगकाय अथवा सुसम्भोगकायको स्वरूपमा बुद्ध मान्ने गरिन्छ। बुद्धत्व प्राप्त गरी निर्वाण भएकाहरूको दुई भिन्न मार्गको रूपमा पनि चिनिन्छ। यसैलाई शाक्यमुनि बुद्धले घृतकुट पर्वतमा व्याख्या गर्नुहुँदै के भन्नुभएको थियो भन्दाखेरि सुखावटी व्यूह सूत्रको धर्म देशना गर्नुभएको थियो। पञ्चविंशति सहस्रिकामा सम्भोगकायलाई भावासोर भनेर पनि भनिएको तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यस कारणले जब हामी भावासोर अर्थात् सम्भोगकायको शरीरको चाहिँ कुरा गर्छौँ यो धर्म देशना गर्ने बेलामा त्यस्ता धर्मकाय शरीर भएका व्यक्तित्व बुद्धमा चाहिँ के हुन भन्दाखेरि उहाँको शरीरको यो सम्पूर्ण शरीरका छिद्रहरू जहाँ चाहिँ हामीले चाहिँ यो कपाल चाहिँ जुन चाहिँ हाम्रो शरीरको यो छालामा देखिने सानसाना कपालहरू, यो शरीरको छालामा देखिने सानसाना कपालहरूको हरेक चाहिँ छिद्रहरूबाट प्वालहरूबाट रश्मि फैलाउने गरेको हामीले महसुस गर्न सकिन्छ। त्यसैलाई अहिलेको समयमा लामा फेरि हेलिङ क्वानिन जुन रश्मि यो चाहिँ आदि इत्यादिबाट प्रभावित गरेर उपचार पनि गर्न थालेको हामीलाई महसुस भइरहेको छ, जुन त्यो बेला बुद्धकालीन समयमा पनि थियो। सुसम्भोगकायको चाहिँ सन्दर्भमा हामी चाहिँ जाने बेलामा प्रज्ञा पारमिता लङ्का अवतार सूत्र निष्पन्न यो चाहिँ प्रज्ञा पारमिता र लङ्का अवतार सूत्रमा निष्पन्न बुद्ध भनेर पनि भनेको पाउँछौँ। त्यसै गरेर सुवर्ण प्रभास सूत्रमा सूक्ष्म शरीर अर्थात् महापुरुषका सर्वगुणले सम्पन्न अवस्था भनी व्याख्या गरेको पनि पाउँछौँ। शाक्यमुनि बुद्धले यस्तै शरीरको धारणा गर्नुभई सुयोग्य शिष्यहरूलाई मात्र महायान बौद्ध धर्मको धर्म देशना गर्नुभएको थियो।
तसर्थ सम्भोग कायको उपस्थिति नै महायान धर्म देशनाको प्रादुर्भाव हो भनेर पनि हामीले भन्न सक्छौँ। शाक्यमुनि बुद्धले गृद्धकुट पर्वतमा महायान भित्र पारमिताको ज्ञान प्रारम्भ गर्नुभयो र धान्यकट पर्वत अर्थात् श्री पर्वतमा पूर्ण रूपमा मन्त्रमय ज्ञान दिनुभयो। यसै अवस्थाबाट शाक्यमुनि बुद्धको वज्रयान बौद्ध धर्म नामाकरण नगरिकन प्रयोगाभ्यासमा ल्याएको यो सो अभ्यासको धर्मलाई सम्भोग काय भनेर हामीले चिन्नुपर्ने हुन्छ। अब यसैलाई अपशब्दमा व्याख्या गरेर सम्भोग शब्दलाई अपव्याख्या गर्नेहरू पनि नभएको होइन, तर यो ज्ञानको कमी अज्ञानताले सृजना भएको हो। ज्ञानको कमी जब जब हामीले देख्छौँ अनि सो सम्भोग भनेको चाहिँ के भने आफैमा प्रज्ञा र उपायको प्रतिबिम्बित गर्ने जुन बुद्धको चित्र हुन्छ त्यसलाई छाडापनले व्याख्या गर्ने गरेको पनि तपाईहरुले भेट्टाउन सक्नुहुन्छ। यो जो सो सम्भोग कायको चित्र भनेको नै महत्त्वपूर्ण रूपमा प्रज्ञा र उपायलाई आफैले आफूमा सृजना गरेर त्यसलाई अध्ययन अनुसन्धान र प्रयोगाभ्यासबाट अगाडि बढ्ने महत्त्वपूर्ण क्षण हो। यस्तो गर्न सक्ने व्यक्तित्व सम्यक सम्बोधिको ज्ञानबाट परिपूर्ण भएको व्यक्तित्वलाई नै सम्भोग काय भनेर बुद्धको चाहिँ अर्को स्वरूपमा लिने गरिन्छ। र त्यसै गरेर बुद्धको निर्माण काय अर्थात् चाहिँ पुरुष र प्रकृतिको समन्वयबाट भएको शरीरलाई निर्माण काय भनेर भन्ने गरिन्छ। हित कार्यको निमित्त यो चाहिँ निर्माण मार्गमा जानको लागि दिन मात्र नभइकन अरूको हित र उद्धारको निमित्त जब मानव शरीरभित्र नै चेतना सञ्चेतना हुने हुँदाखेरि जगत सत्व प्राणीको हित कल्याण गर्न चेतनालाई प्रयोगात्मक रूपमा जागृत गर्दै अगाडि बढ्ने कार्य भनेको नै महायान बौद्ध धर्म भवचक्रभित्रको अभ्यास गर्ने गरिन्छ। यसै अभ्यास गर्ने क्रमलाई नै निर्माण काय भनेर भन्ने गरिन्छ। आदरणीय दर्शकवृन्द, आजको त्रिकाय ज्ञान यहाँलाई कस्तो लाग्यो? मन पर्छ लाइक गर्नुहोस् र तपाईहरुलाई चाहिँ के जिज्ञासा छ कमेन्ट बक्समा लेख्ने गर्नुहोस् र चाहिँ यो अरूलाई पनि उपयोगी हुन सक्छ भने शेयर पनि गरिदिनुहोस् र नभुलिकन राजेन्द्रमान बज्राचार्य युट्युबमा सब्स्क्राइब गर्न चाहिँ म अनुरोध गर्दछु। आजलाई यति नै। भवतु सर्वमङ्गलम्।